नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। दर्शकवृन्द, निर्वाचन यतिखेर आइरहेको छ, मुखैमा छ, र निर्वाचनको क्रम आइरहँदा पनि शान्ति सुरक्षाको प्रबन्ध चाहिँ प्रभावकारी हुन सकेन कि भन्ने प्रश्न उब्जिएको छ। बम पड्किरहेको छ, किन यस्तो भइरहेको छ, सुरक्षा प्रबन्धमा कहाँनिर समस्या परिरहेको छ, योजना भएन कि अथवा सूचना भएन भन्ने पनि कुरा उठिरहेको छ। सुरक्षा प्रबन्धकै बारेमा आज हामीसँग पूर्व लेफ्टिनेन्ट जनरल बालानन्द शर्मा हुनुहुन्छ, र नेपाली सेनामा लामो समय काम गरिसक्नुभएको र संयुक्त राष्ट्र सङ्घको युएन मिसनमा पनि रहेर काम गरिसक्नुभएको र माओवादीको वृहत शान्ति सम्झौतामा महत्त्वपूर्ण योगदान गर्नुभएका पूर्व जनरल आज हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ, हार्दिक धन्यवाद छ यहाँलाई। यहाँ माओवादीको सङ्कट व्यवस्थापन र यतिखेर सङ्कट व्यवस्थापन अध्ययनका पनि प्राचार्य हुनुहुन्छ, प्रिन्सिपल हुनुहुन्छ, होइन, र माओवादीको हतियार व्यवस्थापनमा पनि यहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, र यति हुँदा हुँदै पनि यहाँ सलाम अनुभव पनि छ। सुरक्षाको विषय यतिखेर चाहिँ निकै चाहिँ आवश्यकता देखिएको छ, खड्किएको छ, र निर्वाचन आखिर आइसकेको छ भनेपछि अहिले बम पनि पड्किरहेको छ, र हिजो यहाँहरूले शान्ति सम्झौतामा काम पनि गर्नुभयो, के कारणले होला बम पनि पड्किरहेको छ, यतिखेर निर्वाचन मुखैमा आएको छ? अब नवराजी, यसमा कुरा के छ भन्दाखेरि, शान्ति सुरक्षाको जिम्मेवारी को प्रमुख दायित्व चाहिँ नि नेपाल प्रहरीमा छ, आन्तरिक सुरक्षामा, र नेपाल प्रहरीलाई थाहा थियो कि यो चुनाव हुँदैछ भनेर, र यसको तयारीका क्रममा पहिलेदेखि नै सुरु गर्न पर्थ्यो, सायद ढिलो सुरु गरियो होला। र अहिले हामीहरूले प्रत्यक्ष बाहिरबाट देख्दाखेरि के देखिन्छ भन्दाखेरि, नेपाल प्रहरीसँग अहिले लगभग 73,000 प्रहरीहरू छन्, र अहिले निर्वाचनको लागि मात्रै भनेर 90-98,000 कति हो नयाँ भर्ना गरिएका छन्। यसको मतलब चाहिँ के भनेदेखि, यसको लेखाजोखा भएको थियो र थप सुरक्षा फौज चाहिन्छ भन्ने कुरा हुँदाखेरि अन्य कहीँबाट परिचालितले पनि नपुग्ने भएको हुनाले 90-98,000 चाहिँ नि नयाँ भर्ना गरेको छ म्यादी प्रहरी भनेर। अब सरसर्ती हेर्दा के देखिन्छ भनेदेखि, नेपाल प्रहरीले आफ्नो जिम्मेवारी निभाउनको लागि म्यादी प्रहरीलाई परिचालन गरेको छ। अब म्यादी प्रहरीलाई भर्ना गरेर 7 दिनको तालिम दिएर नेपाल प्रहरी सरह काम गराउँछु भनेर त्यो काम चाहिँ हुन सक्दैन, किनभने बिना तालिमको प्रहरी हुँदैन, लुगा लाउँदैमा प्रहरी हुँदैन नि। त्यस कारणले चाहिँ नि हामीहरूले विगतमा तालिममा कसरी तयारी गऱ्यौँ, तयारी गर्ने भनेको तालिम हो, ती तालिमहरूमा कमजोरी भएको हो कि। र अर्को कुरो, यी निर्वाचनहरू चाहिँ के हुन्छ भन्दाखेरि पेरियोडिक हुन्, लगातार गरिराख्ने कुराहरू होइनन्, त्यस कारणले यसमा बढी हामीहरूले चासो नदिएको हो कि, किनभने हाम्रो जस्तो मुलुकमा जहाँ पुरानो मूल्य मान्यताहरूमा ह्रास आइसक्यो, एउटा भनौँ न हिन्दू राज्य 81 सेकुलर राष्ट्रमा परिणत भयो, हिन्दू राष्ट्रमा भएका मान्यताहरूलाई हामीले छोडिदियौँ, नयाँ मान्यता के हो भने हामीलाई थाहै छैन, त्यस कारणले समाजले पनि यस काममा सहयोग गर्दैन। अहिले त के देखियो भनेदेखि, वृद्धहरू यसै बस्ने भए, बालबच्चा भइहाले, अब यो सबै परिचालन गर्ने को हुन् भन्दाखेरि भर्खरको युवा केटाकेटीहरू हुन्। जस्तो यहाँले अघि भन्नुभयो नि, प्रहरीको परिचालन चाहिँ वैज्ञानिक अथवा प्रभावकारी भएन कि भन्नुभयो, र सुरक्षाको चारै घेरा, त्यसो नेपाल आर्मी पनि छ होइन, त्यसमा चाहिँ सबै खालको चाहिँ सुरक्षा संयन्त्रहरू छ, के नेपाल आर्मी, नेपाल प्रहरी र अन्य सुरक्षा निकायहरू बिचको समन्वयको अभाव मान्नुहुन्छ अथवा के कारणले होला? यसमा के छ भने, आन्तरिक सुरक्षामा नेपाली सेना परिचालन हुनु भनेको विषम अवस्थामा मात्रै हो, त्यस्तै गरेर नेपाल प्रहरी र सशस्त्र प्रहरीको बिच
समन्वयात्मक सम्बन्ध भएर अगाडि बढ्नु पर्थ्यो। यदि यस प्रकारका कामहरूमा नेपाल प्रहरी र सशस्त्र प्रहरी सँगै बसेर काम गर्ने हो भनेदेखि सँगै बसेर तालिम पनि गरेको हुनु पऱ्यो नि, किन तालिम नगर्ने ज्ञान छैन एकैचोटि परिचालन हुँदाखेरि के हुन्छ भने कसको नियन्त्रणमा जाने, कसले नियन्त्रण गर्ने, कसरी काम गर्ने, सामञ्जस्य कसरी लिएर आउने, दुइटैको एउटै रेडियोको फ्रिक्वेन्सी छ कि छैन, एउटै हतियार प्रयोग गरिन्छ कि गरिँदैन, प्रयोग गर्दाखेरि कसरी गर्ने, यी सबै कुराहरू चाहिँ नि पहिले नै तालिम गरेर ज्ञान आर्जन गरेको हुनुपर्छ। अहिले चुनावको मुखमा परिचालन भएर युनिफर्म लगाएको मान्छे बन्दुक लिएर जाँदैमा सुरक्षा हुन्छ भन्ने चाहिँ छैन, किनभनेदेखि अब ती जमाना गए जब नेपालका जनताहरू प्रहरी देखेर तर्सेर भाग्थे, त्यो छैन नि अहिले। त्यस कारणले समय परिवर्तन भएको छ र परिवर्तित समयसँग सँगसँगै सुरक्षा अङ्गहरू पनि परिवर्तन हुन नितान्त जरुरी छ। र यदि सहकार्य गर्ने हो भनेदेखि समन्वयात्मक तालिम पहिले नै गरेको हुनुपर्छ र तीभन्दा पहिला के गर्ने कसरी गर्ने भन्ने म्यान्डेटहरू ती सुरक्षा अङ्गहरूलाई पहिले दिएको हुनुपर्छ र त्यसको लागि तयार हुनुपर्छ। अब यी कति भए कति भएन भन्ने कुराहरू आयो र अहिले आएर के छ भनेदेखि नेपाल प्रहरीले अथवा सशस्त्र प्रहरीले पनि आइइडी लिएर एक्सप्लोसिभ लिएर हिँडेका सिभिलियन लुगामा हिँडेका व्यक्तिहरूले पड्काइराखेका छन्। भनेको मतलब सुरक्षा अङ्गले आफ्नो शत्रुलाई देख्दैन, के लिएर हिँडेको छ त्यो पनि थाहा छैन। त्यसको प्रतिकार हामीले कसरी गर्यौँ भनेदेखि ठाउँ ठाउँमा चेक गर्ने, लुकाएर ल्याएको छ भनेदेखि पत्ता लगाइहाल्छ नि भन्ने हामीले चाहिँ सोच राख्यौँ। यसरी लुकाएर ल्याउनेले मूल बाटोबाट आउँछ र आउँदैन, चिनिन गरेर आउँछ र आउँदैन भने हामी मूल बाटो ढुकेर बस्यौँ, यिनीहरू अर्को ठाउँबाट आइराखेको छ। यसको मतलब के भने हामीहरूमा सिरियसली यसलाई सम्बोधन गर्ने तौर तरिकाहरूको विकास भएको स्पष्ट देखिँदैन। सुरक्षा संयन्त्रमा आधुनिक चाहिँ भनौँ न जुन चाहिँ अब आइटी प्रविधि छ, सूचना प्रविधिहरू होला नि होइन, र हाम्रो इन्टेलिजेन्स ब्युरो पनि कमजोर देखियो भनिन्छ, हाम्रो सूचनाको विश्लेषण गर्ने एउटा मापदण्ड पनि राम्रो भएन कि के होला? जस्तो भनौँ न अहिले सुरक्षा बिग्रदो अवस्था छ होइन, उम्मेदवारहरू नै माथि चाहिँ प्रहार भइरहेको छ, बम प्रहार भइरहेको छ, कतिपय उम्मेदवार घाइते पनि भएका छन् र पनि यस्तो अवस्थामा पनि सूचनाको विश्लेषण गर्ने क्षमता भएन कि हाम्रो सुरक्षा निकायमा के होला? हेर्नुहोस्, वास्तवमा इन्टेलिजेन्स भन्ने कुरो के हो भन्दाखेरि धेरै खर्चिलो व्यवस्था हो। इन्टेलिजेन्स भनेको बजारमा चिया पसलमा चिया खाएर सुनेको भरमा इन्टेलिजेन्स डेभलप हुने होइन, इन्टेलिजेन्स माथि खर्च गर्नुपर्छ, मान्छेहरू भर्ना गर्नुपर्छ, मान्छेहरू पठाउनुपर्छ, मान्छेहरू पेनिट्रेसन गर्नुपर्छ, एउटा विधिमा प्रवेश गराउनुपर्छ, जोखिम छ, यी सबै कुराहरूमा गरेर लिएर आएको जुन खबर छ त्यसलाई इन्टेलिजेन्समा परिणत गर्नुपर्छ। अब यो मुलुकमा इन्टेलिजेन्सको कुरा गर्दाखेरि आज 20-30 वर्षदेखि इन्टेलिजेन्स नितान्त अत्यन्तै कमजोर छ। अझ भनियो भनेदेखि इन्टेलिजेन्समा पैसै खर्च गरिएको छैन। यदि नेपाल आर्मीको इन्टेलिजेन्स छ भनेदेखि अथवा सशस्त्रको छ, नेपाल प्रहरीको छ, एनआइडीको छ भनेदेखि अधिकांश खबरहरू चाहिँ के छ भनेदेखि पैसै खर्च नगरिकन सङ्कलित खबरहरू हुन् जुन आफ्ना साधारण सुराकीहरूबाट सुवेक्षहरूबाट दिएका खबरहरू हुन्, ती इन्टेलिजेन्स गर्न सकिँदैन कि हाम्रो यसको मतलब हाम्रो इन्टेलिजेन्सका कर्मचारीहरू अधिकृतहरू खालि जागिर मात्र खाइरहेका छन् यसको मतलब? किनभने यहाँहरू सबैजना सुरक्षाविदहरू सुरक्षा निकायका जिम्मेवार व्यक्तिहरूको भनाइ के छ भने हाम्रो इन्टेलिजेन्सले काम गर्न सकेन, काम गरिरहेको छैन, प्रभावकारी भएन भन्ने कुरा आयो कि अहिले पनि बहुबाजेकै पालाका छन् उहाँहरू? होइन, यस्तो हो, हामीहरूले इन्टेलिजेन्समा कति खर्च गऱ्यौँ, कति मान्छे भर्ना गरेका छौँ तथ्याङ्क हेर्नु पऱ्यो कि हामीले पैसै खर्च गरेका छैन, मान्छे नै राखेका छैन। होइन, जो सिपाही अथवा प्रहरी जसले काम गर्नुपर्ने हो तिनीहरूले नै सूचना सङ्कलन गरेको छन्, यो त भिन्दै निकायले गर्नुपर्ने हो। यसको लागि विधि चाहिन्छ, प्रविधि चाहिन्छ, व्यक्ति चाहिन्छ, तालिम चाहिन्छ, त्यो त भएकै छैनन् नि। मलाई थाहा छ यी तिनै अङ्गमा इन्टेलिजेन्सको पाटो नितान्त कमजोर छ, किनभनेदेखि राज्यबाट यसमा खर्च गरिएकै छैन, यसको आवश्यकता ठानिएन भने विशुद्ध मान्छे उभ्याइदिएदेखि सुरक्षा भइहाल्छ भन्ने सोच हाम्रो नेतृत्ववर्गमा आयो। हाम्रो सुरक्षा निकायमा जागिर खाने मात्रै प्रवृत्ति भयो भन्न मिल्छ?
त्यसो भन्न मिल्दैन. किन मिल्दैन भन्दाखेरि जागिरी खाएर काम गर्ने त गरिराखेकै छन् नि. इन्टेलिजेन्सको पाठ हो. इन्टेलिजेन्समा काम गर्न लागि पर्याप्त जनशक्ति पनि भएन र आर्थिक उपलब्धता पनि गरिएन. माओवादीको हतियार व्यवस्थापनमा नि यहाँले काम गर्नुभयो. युएन मिसनमा रहेर शान्ति सम्झौता वृहत शान्ति सम्झौतामा रहेर काम पनि गर्नुभयो र शान्ति सम्झौता पनि भयो र शान्ति पिस किपिङको काम भइरहेको थियो र केही वर्ष यता शान्ति पनि थियो मुलुक. तर अहिले केही दिन यतादेखि बम पड्किन थालेको छ. यसमा के हो भन्दाखेरि चाहिँ नि जस्तो शान्ति व्यवस्थापन गर्ने बेलामा जति हतियार सर्फेसमा आएका थिए जति हतियार माओवादीको तर्फबाट देखाइएको थियो त्यो त हामीहरूले लियौँ. त्यति मात्रै सबै हो त्यो उहाँहरूलाई मात्रै थाहा छ, हामीलाई थाहा छैन. देखाएको त हामीले लियौँ. दोस्रो कुरो जुन अहिले पड्काइराखिएको छ हतियार प्रयोग भएको छैन. अहिले अहिले जति पनि हताहत भइरहेको छ मान्छेहरू यसकैबाट भएको छन् भन्दाखेरि साधारण बम बनाउने र प्रयोग गर्ने भइरहेको छ है. अब यसलाई इम्प्रोभाइज एक्सप्लोसिभ डिभाइस भन्छौँ हामीहरू होइन. अब यो त हरेकमा अहिले छ्यापछ्याप्ती ज्ञान भएका केटाकेटीहरू बाहिर भए. जो व्यक्तिहरूले चाहिँ नि राजनीतिक अभिलाषा राखेका छन् र यसको ज्ञान पनि छ र परिचालित छन् यसबाट यो पड्काइएको हो भनेको मतलब हात हतियारको ठुलो प्रयोग भएको छैन, खालि एक्सप्लोजिभको प्रयोग भएको छ. अब एक्सप्लोजिभ प्रयोग गर्नलाई चाहिँ के भने साधारण ज्ञान भए पनि पुग्छ, एउटा आँटको कुरा होइन. अब यो लिएर जान पनि सजिलो भयो, ठुलो बन्दुक पनि भएन. एउटा सानो डल्लो बनायो, भित्रपट्टि एक्सप्लोजिभ हालिदियो, ठाममा लडेर राखिदियो, हिँडिदियो. अब यो साधारण चेकबाट पनि पत्ता लगाउन सकिँदैन. हतियार व्यवस्थापन गर्दा सबै हतियार देखाएनन् कि भन्ने पनि शङ्का छ यति बेला. अब देखाए कि देखाएनन् भन्ने कुरो त अब यो पछि अर्कोचोटि आउँदाखेरि थाहा होला. तर मेरो हिसाबमा चाहिँ के छ भन्दाखेरि युनाइटेड नेसनसँग देखाइएका हतियारहरू जुन कन्टेनरमा राखिएका थिए ती त हामीले सबै लियौँ, अझ त्योभन्दा बढी पनि लियौँ. भनेपछि अझ त्योभन्दा पनि बढी थियो कि थिए भनेदेखि अब ती उहाँहरूसँगै होला. अब तर अहिले चाहिँ के भने यी हतियारहरू प्रयोग भएको राम्रोसँग देखिएको छैन. अब साना हतियारहरू देखिएका छन्, ती हतियारहरू त माओवादी हुनुभन्दा अगाडि पनि थिए, पछाडि पनि आउलान्. यो त के भने सामान्य प्रक्रिया नै हो, जुनसुकै मुलुकमा हुने कुराहरू हो. दर्शकवृन्द, यतिखेर यहाँहरू नियमित प्रस्तुति छ प्रश्नमा हुनुहुन्छ, पाल भएको छ विश्रामको. यहाँले अहिले पनि भन्दै हुनुहुन्थ्यो गृह मन्त्रालय प्रधानमन्त्री स्वयं लिइरहनु भएको छ र प्रधानमन्त्री स्वयंले पनि भनिरहनु भएको छ कि गृहमन्त्री नभएर सुरक्षामा केही समस्या पर्दैन भनेर. कुन अवस्थामा छौँ भन्ने कुरो नितान्त बुझ्न जरुरी छ. हामीहरू चाहिँ नि द्वन्द्वकालबाट अहिले भर्खरै शान्ति सम्झौता गरेर हात हतियारलाई बिसाएर अगाडि बढेको हो. भनेको मतलब चाहिँ के भनेदेखि देखिएका हात हतियारलाई हामीले व्यवस्थापन गऱ्यौँ तर उहाँहरूको पूर्व शत्रुहरूमाथि भनौँ न अथवा जे कारणले हामीमा द्वन्द्व भयो दुई पक्षहरूको बिचमा हार्मोनियस रिलेसनसिप डेभलप भएको छैन. अहिलेसम्म हामीसँग भएको शान्ति जुन तपाईँले भन्नु नि शान्ति आइसकेको थियो भने शान्ति आएको थिएन. तपाईँले नि बन्दुक बन्दुकहरू लुकाएर राखेको थियो भनेर बन्दुक लुकाएर राखेका होलान्, आइइडी बनाउन सकिन्छ. अहिले पनि तुरन्त चित्त बुझेन भनेदेखि हिंसामा जान तुरन्त सकिन्छ. त्यस कारणले हामीसँग अहिले भएको शान्ति चाहिँ के हो भनेदेखि एउटा नेगेटिभ पिस. जब मुलुकमा द्वन्द्व हुन्छ भनेदेखि पोजिटिभ पिसमा हामी जानुपर्छ. पोजिटिभ पिसमा जानुभन्दा अगाडि नेगेटिभ पिसको बाटो भएर नै जानुपर्ने हुन्छ. त्यस कारण हामी अहिले नेगेटिभ पिसमा छौँ. नेगेटिभ पिस भनेको के हो भन्दाखेरि चाहिँ नि मुलुकमा समाजमा विद्यमान जति पनि व्यक्तिहरू छन्, समाज छ, वर्ग छ, उहाँहरूको बिचमा एउटा समन्वयात्मक हार्मोनियस रिलेसनसिप छैन. अहिले नै तपाईँले देख्नु भएको छ ओलीजी एउटा भन्नुहुन्छ, प्रधानमन्त्रीजी अर्कै भन्नुहुन्छ, प्रचण्डजी अर्कै भन्नुहुन्छ, अरू दलका नेताहरू अर्कै भन्छन् भने समाज त हार्मोनियस छैन नि. त्यस कारण यो कुनै समयमा पनि बिग्रिन सक्छ. तर के भने हतियार चाहिँ भयो भनेदेखि हतियारको प्रयोग हुने डर बढी हुन्छ. त्यस कारणले हतियार चाहिँ राज्यको नियन्त्रणमा आओस् र हतियार प्रयोग गर्ने विशुद्ध राज्य मात्र होस् भन्ने परिचालन कारणबाट परिचालन भएको हो. तर अहिले हामीलाई आशंका के छ भने हतियार र आइइडी बनाउने क्षमता बाहिर पनि छ.
र समाज हार्मोनियस रिलेसनसिपमा छैन, नेगेटिभ पिसमा छौँ भने यो कुनै बेला पनि भड्किन सक्छ, भड्किन सक्ने स्थितिमा हामी भएको हुनाले यी भड्किरहेका छन्। यस्तो बेलामा नेपाल प्रहरीले मात्रै विशुद्ध शान्ति सुरक्षा काम गर्न कठिन छ, कठिन छ, किनभने साधारण अवस्थामा शान्ति सुरक्षा प्रधानमन्त्रीले नै गृह मन्त्रालय लिइरहनु भएको छ। अब यसमा के भने, अब राजनीतिक कारणबाट यो भएको छ, प्रोफेसनल कारण भएको होइन। यदि 64 मन्त्री छँदाखेरि गृहमन्त्री दिनु पर्दैन, गृहमन्त्रीको काम त 24 घन्टा 7 दिन काम गर्नुपर्ने व्यक्ति हो, किनभने मुलुकको मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म घटना घटिराखेकै हुन्छन्, शान्तिकालमा पनि घटिराखेका हुन्छन्। तुरुन्तै गृहमन्त्रीले जवाब दिनुपर्ने हुन्छ, किनभने नागरिक नियन्त्रणको सवाल छ यहाँ, आइजिपीले निर्देशन खोजिराखेका छन्, तुरुन्तै दिनुपर्ने हुन्छ। यो कर्मचारीले दिन सक्दैन, राजनीतिक नेतृत्वले दिनुपर्छ, मन्त्रीले दिनुपर्छ, त्यो त खड्क्यो नि। प्रधानमन्त्रीलाई चाहिँ नि दिनदिन भेट्न सक्दैन, उहाँले छिनछिनमा भेट्न सक्दैन। यति बेला गृह मन्त्रालय पनि सम्हाल्नु भएको, प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ? उहाँले यस्तो बेलामा गृहमन्त्री नियुक्ति गर्नु पर्थ्यो, र अब यो अवस्था अहिले रहेन, प्रधानमन्त्री आफैले चाहिँ गृह मन्त्रालय सम्हाल्नु भएको अवस्था होइन। मुखले भन्नु कुरो एउटा छ, मान्छे त मरिरहेको छ, पड्किरहेको छ नि, मेरो सम्बन्ध छ, सबैले मलाई चाहिँ सोधिरहेको छ भने 24 घन्टामा कतिचोटि सोधे, यति धेरै विस्फोटन भइराखेको छ, प्रधानमन्त्रीले कतिचोटि चाहिँ नि प्रहरी निरीक्षकलाई चाहिँ उहाँले चाहिँ नि यसो गर उसो गर भनेर निर्देशन दिन सक्नुभएको छ? सक्नुभएको छैन नि, त्यो त मान्न पर्यो नि। राजनीतिक कारणले नियुक्ति नगरेर देशमा शान्ति सुरक्षामा खलल हुने अवस्था सृजना गर्नु हुँदैन, भयो हाम्रोमा, तर यो नहुनु पर्थ्यो। यसबाट हामीले पाठ सिकेर अबको सुरक्षा प्रबन्ध राम्रो बनाउनलाई, यदि जस्तो हामीले पनि देखिरहेको, जस्तो मिडियामा नै आइरहेको छ कि प्रधानमन्त्रीले होइन गृह मन्त्रालयलाई हुनुपर्ने निर्देशनहरू दिइरहेको छ, गइरहेको छ, होइन हाम्रो सुरक्षा संयन्त्र सुरक्षा बल तयार छ, होइन यस्तो छ, यसमा भन्दै रुटिन हिसाबको नियन्त्रण पनि भयो, रुटिन हिसाबको निर्देशन पनि भयो, तर यो रुटिन कुरो होइन। चुनाव हुन्छ कि हुँदैन भन्ने आशंका छ, हुँदैन भन्ने मान्छेहरू प्रशस्त छन्, बिगार्न लागिपरेका व्यक्तिहरू पनि प्रशस्त छन्, सङ्घ संस्थाले लागिपरेका छन्। यो चुनाव नहुँदा हुँदाखेरि चाहिँ नि लाभ हुने समूह त चुनाव नगर्नेमा गइरहेको छ भने साधारण अवस्थामा मुलुक थिएन। साधारण अवस्थामा पनि गृहमन्त्री चाहिने ठाउँमा असाधारण अवस्थामा गृहमन्त्री नराख्नु ठिक हो त? पक्कै होइन नि। निर्वाचन बिथोल्नलाई अहिले देशी विदेशी शक्तिहरू सङ्घ संस्थाहरू पनि लागिपरेका छन् होला भन्छु, किनभनेदेखि यी देखिने कुराहरू भएनन्। तर यसमा सुरक्षा निकाय अथवा हाम्रो इन्टेलिजेन्स अनुसन्धान ब्युरोले खोइ यसको चाहिँ खोजी गरेको देखिँदैन, पहिचान गरेको देखिँदैन। उहाँहरूले विभिन्न ठाउँमा होटेलमा सेमिनार गर्नुभएको होला, अन्तर्क्रिया गर्नुभयो होला, ठाउँ ठाउँमा गोपी बैठक बसिरहेको होला, होइन? हामीसँग डेडिकेटेड वर्क फोर्स भएन भन्छु म। जस्तो अघि नै पनि हामीले कुरा के गर्यौँ भनेदेखि इन्टेलिजेन्सको पक्ष कमजोर भयो, कमजोर भयो भनेको आज 50 वर्ष भयो, किन सुदृढ नगरेको त? यी दिन आउँछन् भन्ने त सबै राजनीतिक नेतृत्वलाई थाहा छ नि त, उहाँले किन गर्नु भएन? किनभने यो मुलुकमा यी चिजहरू सुरक्षा निकायलाई चाहिँ बलियो बनाउनुपर्छ, इन्टेलिजेन्स सिस्टमलाई बलियो बनाउनुपर्छ, नागरिकलाई चाहिँ शान्ति सुरक्षा दिनुपर्छ भन्ने उहाँहरूमा सोचै छैन नि। उहाँले विशुद्ध राजनीति मात्रै गर्नुभएको छ, राजनीति पनि के भने आफ्नो दलले जितोस् भन्ने मात्रै हो, यो मुलुकको सोच लिएर उहाँहरूले राजनीति गर्नुभएको छैन। त्यस्तो अहिले यहाँले पनि अहिले भर्खरै भन्नुभयो, नेताजीहरूको आफ्नो भर्सन छ, आफ्नो राजनीतिक एजेन्डा बोलिरहनु भएको छ, उहाँले देशको सुरक्षाको बारेमा बोलेको देखिँदैन, चिन्ता गरेको देखिँदैन, आफ्ना पार्टीलाई आफ्नो पार्टीको स्वार्थकलाई नेताहरू केन्द्रित गर्नुभयो। अघि यहाँले एउटा कुरा उठाउनु भयो, नेगेटिभ पिस र पोजिटिभ पिस छ मुलुकमा, हामी नेगेटिभ पिसमा छौँ अझै पनि, शान्ति भड्किन सक्छ, होइन? र यस्तो अवस्थामा यहाँले अर्को पनि एउटा कुरा गर्नुभयो, समाजमा सद्भाव अझै आइसकेको छैन, हिजो हिंसामा उत्रेको चाहिँ पक्ष समूह छ र केही असन्तुष्टहरू पनि देखिन्छन् बाहिर, ती सबैबाट चाहिँ अझै पनि त्रास चाहिँ भएछ, यसलाई राजनीतिक व्यवस्थापन हुनुपर्छ भन्ने जस्तो आशय कुरा गर्नुभयो नि। एकदम यो सही कुरा हो, अहिले हामी नेगेटिभ पिसको अवस्थामै छौँ, र यो नेगेटिभ पिसबाट पोजिटिभ पिसमा ट्रान्जिसन हुनलाई समय लाग्छ, किनभने यसमा मानिसको जुन सोचमा परिवर्तन ल्याउनु पर्ने कुराहरू हुन्छ। एकपट्टि विश्वस्त भएर एकातिर लागेको मान्छेलाई
अर्कोतर्फ चाहिँ फर्काउनु पर्ने अवस्था छ, यसलाई केही समय लाग्छ, ट्रान्जिसनको कुरा हो। र नेगेटिभ पिसको स्टेजबाट पार भएर मात्र हामी पोजिटिभ पिसमा जान्छौँ, तर यो सबै सम्हालिने कसले भन्दाखेरि राजनीतिक नेतृत्वहरूबाट हो क्या। उहाँहरूले सही तरिकाले गाइड गर्न सक्नु पर्यो। जस्तो अघि भर्खर हामीले कुरा गऱ्यौँ, सुरक्षाको लागि चाहिँ नि हाम्रो राजनीतिक नेतृत्व सचेत भएन भनेर। सचेत उहाँहरू कसरी हुनुहुन्छ? उहाँहरूले सुरक्षाको बारेमा उहाँहरूले कति जान्छ, उहाँले कति पढ्नुभयो, कति अध्ययन गर्नुभयो, आफूसँग ज्ञान छैन भने पनि सुरक्षा विज्ञ राख्न सकिन्छ, सुरक्षा विज्ञ पनि राखेको देखिन्छ। सुरक्षा विज्ञ राख्ने बेला उहाँले कस्तो गर्नुभयो भनेदेखि आफन्तलाई राख्नुभयो, प्रोफेसनल राख्नुभयो भने फेरि भने जहाँसुकै हामी चाहिँ के हो चाहिँ परिवारवाद आफन्तहरूबाट घेरियौँ र राजनीतिभन्दा माथि उठ्नै सकेनौँ हामीहरू। अब यो मुलुकमा सानो मुलुक हो नि, हो त, हामीसँग सेना छ, सशस्त्र परि छ, नेपाल परि छ, एनआइडी सबै छ नि। अब यसलाई प्रोफेसनली काम गर्नलाई सक्षम बनाइदिनु भयो भनेदेखि उहाँले टाउकै दुखाउनु पर्दैन। तर उहाँलाई के छ भनेदेखि आफू हाकिम भएदेखि आफ्नो कमान्डमा पुलिस पनि परिचालन होस्, यो पनि परिचालन होस् भन्ने छ भने राजनीतिक हिसाबले उहाँहरू परिचालन गर्न चाहनुहुन्छ, प्रोफेसनल क्यापेसिटी डेभलप गर्नपट्टि उहाँहरू लाग्नु भएकै छैन। प्रहरीले मागिरहेकै छ, सुनिराख्छु म, यो भएन र त्यो भएन भनेर त दिइराख्नु भएको छैन नि। अहिले आएर नेपालको प्रहरीले कसरी काम गर्छ, जसको नेतृत्वका कति व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ नि विभिन्न कारणले जेलमा हुनुहुन्छ, प्रहरीले ब्यारेक छैन, पार्टी पौवा खोजेर बसिरहेको छ। अनि यस प्रकारको वेलफेयर दिएर, यस प्रकारको लजिस्टिक ब्याकअप दिएर 24 घन्टा 7 दिन काम गर्ने प्रहरी तयार हुन्छ त? यहाँले उल्लेख गर्नु, प्रहरीमा राजनीतिकरण भएको छ, आफ्नै मान्छे आइजिपी चाहिने अथवा आइजिपी नपाए राजनीतिमा आउने, होइन, यो खालको समस्या पनि छ। अब यो राजनीतिकरण त कसरी भयो भनेदेखि चाहिँ नि नेपाल प्रहरी जस्तो थिलो थिलो भएको संगठन त अर्को छैन होला। मैले शब्द नै थिलो थिलो भन्ने प्रयोग गरेँ, किनभनेदेखि एउटा प्रहरी प्रमुख छान्ने बेलामा तपाईँले तमासा देखिहाल्नुभयो, दुईवटा शीर्षस्थ दलका नेताहरूले आफ्नो आफ्नो क्यान्डिडेट लिएर हिँड्नुभयो, सर्वोच्च अदालत तानियो, अहिलेसम्म त्यसको टुङ्गो भएको छैन भने नेतृत्ववर्गमा त्यस्तो हुन्छ भने त्योभन्दा तलको मनोबल कस्तो होला? अनि यो मनोबल खस्किएको प्रहरीबाट अमेरिकन आर्मीको अथवा अमेरिकाको प्रहरी सर किन भएन, त्यो मुलुकमा यस्तो हुन्छ, यो मुलुकमा उस्तो हुन्छ, हाम्रो मुलुकमा किन भएन भन्छ? हाम्रो मुलुकमा त्यस्तै अवस्था छ र सिर्जना भएको छैन। अघि यहाँले चोटिलो कुरा गर्नु, प्रहरी हाम्रो भूगोल त पहाडी चाहिँ गाउँ जिल्लाहरू छन्, होइन, प्रहरीलाई बस्ने ठाउँ छैन, पार्टी पौवा खोज्नुपर्ने अवस्था छ र प्रहरीको मनोबल पनि गिरेको छ। अब यो सबै कुराहरू हाम्रा विगतमा भएका घटनाहरू छन् र यति हुँदा हुँदै पनि निर्वाचन चाहिँ गर्नुपर्ने छ, मुखमै छ निर्वाचन। अब यसमा चाहिँ जस्तो यहाँले पूर्व लेफ्टिनेन्ट जनरलको नाताले र शान्ति सम्झौता, वृहत शान्ति सम्झौताको एउटा महत्त्वपूर्ण जिम्मेवारी पुरा गर्नुभएको हुनाले देशमा शान्ति होस् भनेर चाहनुहुन्छ नि, होइन, यस कारणले अब नेपाल आर्मीको यसमा भूमिका के हुनसक्छ? मेरो विचार नेपाल आर्मीको लिमिटेड भूमिका छ, नेपाल आर्मीले सम्पूर्ण जिम्मेवारी लिएर जाने कुरा होइन। नेपाल आर्मीलाई दिएका जति पनि दायित्वहरू छन् मेरो हिसाबले प्रश्न फेरि गर्न नपर्ने हिसाबले दायित्व पुरा गरेको छ। जस्तो उदाहरणलाई म तपाईँलाई भनिदिन्छु, साधारण तरिकाबाट ठाउँ ठाउँमा हामीहरूले चाहिँ नि निर्वाचनको लागि आवश्यक सामग्री ढुवान गर्न सकेनौँ, यो कुरा आर्मीले गरिदियो भनेर भनियो, आर्मीले गरिदियो, अहिले सबै ठाउँमा पुगिसकेको छ। मतपत्र छपाईमा चाहिँ नि हामीलाई चाहिँ सुरक्षाको आशंका भयो, सुरक्षा प्रदान गरिदियो भने उसले गरिदिएकै छ, होइन त, भने यस प्रकारका कामहरू र तेस्रो घेरामा चौथो घेरामा बसेर तपाईँहरूले आफ्नो उपस्थिति जनाइदिनुहोस् भनेर जुन अनुरोध गरिरह्यो त्यो अनुसार हिँडिराखेको छ। त्यस कारणले सेनाले गर्ने काममा त्योभन्दा भित्र पसेर उसलाई गर्ने दायित्व पनि दिएको छैन र गर्ने कुरा पनि भएन। त्यहाँ सेनाको चाहिँ मेरो संलग्नताको बारेमा नेगेटिभली इम्प्याक्ट पर्ने कुराहरू मैले केही पनि देखेको छैन। तर के हामीलाई परेको कहाँनिर हो भन्दाखेरि प्रहरीले सम्पादन गर्नुपर्ने काममा जुन हामीहरूले एउटा योजना बनायौँ भने त्यो अनुसार चाहिँ अगाडि बढ्न सकेन र हामीहरूकोमा सबभन्दा ठुलोको चाहिँ इन्टेलिजेन्स खड्कियो, नराम्रोसँग खड्कियो, हामीलाई थाहै भएन। किनभने 20 वर्ष लगाएर डेभलप गर्नुपर्ने इन्टेलिजेन्स संस्था हो, अहिले 2 मिनटमा त्यो बन्दैन,
अहिले हामी दुई मिनटमा खोजिरहेको छौँ, दुई दिनमा गर्नुपर्ने खोजिरहेको इन्टेलिजेन्समा खिया नै लागिसक्यो, मुलुकै इन्टेलिजेन्समा लाग्यो नि त, अब प्रहरी मात्रै हो र कोसँग छ इन्टेलिजेन्समा? नेपाल सरकारले कति खर्च गरिरहेको छ, के उपकरण दिएको छ, कति जनशक्ति पठाएको छ? आफ्नो आफ्नो सङ्गठनले आफ्नो इन्टेलिजेन्स आफै विकास गरेको हो यो, तपाईँहरूले इन्टेलिजेन्समाथि भएको खर्च निकालेर हेर्नुहोस् न, थाहा भइहाल्छ नि। आजको यो कार्यक्रम नियमित प्रस्तुति छ प्रश्न यति नै, हामी यस्तै समसामयिक कार्यक्रम लिएर फेरि पनि आउनेछौँ। यतिन्जेलसम्मको लागि सबै बिदा माग्छौँ, नमस्कार।